हेलो फ्रेंड्स, म सञ्जिता पण्डित वेलकम गर्दैछु हजुरहरूलाई मेडिकल विथ सन्जुमा। आज म एमसी क्वेसन लिएर आएको छु रिलेटेड टु कोरोना भाइरस। द फर्स्ट क्वेसन इज द फर्स्ट कोरोना केस इन नेपाल वाज कन्फर्म्ड अन अप्सन्स 20 जनवरी 2020, 21 जनवरी 2020, 22 जनवरी 2020, 23 जनवरी 2020। The right answer is 23 जनवरी 2020। वुहान युनिभर्सिटीमा स्टडी गर्ने 31 years old मेल स्टुडेन्टमा फर्स्ट टाइम कोरोना भाइरस देखा परेको थियो। नेक्स्ट क्वेसन, द फर्स्ट केस अफ लोकल ट्रान्समिसन इन नेपाल वाज कन्फर्म्ड अन अप्सन्स 1 अप्रिल 2020, 2 अप्रिल 2020, 3 अप्रिल 2020, 4 अप्रिल 2020। द राइट एन्सर इज 4 अप्रिल 2020। कैलाली डिस्ट्रिक्टमा फर्स्ट टाइम लोकली ट्रान्समिसन देखा परेको थियो कोरोना भाइरस। Next question, the first lockdown in Nepal was announced on options 24 March 2022, 31 March 2020, 20 March 2022, 37 March 2020, 25 March 2022, 31 March 2020, 15 March 2022, 22 March 2020. The right answer is 24 March 2022, 31 March 2020. Next question रहेको छ हाम्रो, the first case of novel coronavirus was identified in options Hong Kong, Bangkok, Beijing, Wuhan. The right answer is Wuhan. Next question, when was the first corona cluster reported? Options 30 December 2019, 31 December 2019, 1st January 2020, 29 January 2020. The right answer is 31 December 2019. चाइना कन्ट्रीले रिपोर्ट गरेको कोरोना भाइरस फर्स्ट टाइम। नेक्स्ट क्वेसन, द फर्स्ट केस अफ COVID-19 सीन आउटसाइड अफ चाइना। चाइना भन्दा अर्को देशमा देखा परेको फर्स्ट कन्ट्री कुन हो? द राइट एन्सर थाइल्यान्ड। 13 जनवरी 2020 मा फर्स्ट टाइम देखा परेको थियो। नेक्स्ट क्वेसन, हाउ मेनी कन्ट्रीज एरिया और टेरिटोरिज आर सफरिङ फ्रम नोभेल कोरोना भाइरस? ऑप्शंस more than 100, more than 150, more than 175, more than 200. The right answer is more than 200. Next question रहेको छ हाम्रो, when did designated novel coronavirus as COVID-19? फर्स्टमा कोरोना भाइरसको नाम नोभेल कोरोना भाइरस थियो, त्यसपछि COVID-19 कहिले नाम दियो? अप्सन 31 जनवरी 2020, 12 मार्च 2020, 11 फरवरी 2020, 5 फरवरी 2020. The right answer is 11 फरवरी 2020. नेक्स्ट क्वेसन रहेको छ, when WHO officially declared COVID-19 as a global pandemic? WHO ले कहिले घोषित गर्यो COVID-19 ग्लोबल पेन्डेमिक हो भनेर? अप्सन्स 9 जनवरी 2020, 11 मार्च 2020, 13 जनवरी 2020. The right answer is 11 मार्च 2020. नेक्स्ट क्वेसन रहेको छ, what was the first pandemic disease? Options कोरोना भाइरस, प्लेग, स्वाइन फ्लू, HIV एड्स. The right answer is प्लेग। प्लेगलाई ब्ल्याक डेथ पनि भनिन्छ। यसमा 60% को डेथ भएको छ, मोर देन 25 मिलियन पर्सनको डेथ भएको थियो। यसलाई लार्जेस्ट पेन्डेमिक भनेर पनि चिनिन्छ। नेक्स्ट क्वेसन, इन्क्युबेसन पिरियड अफ COVID-19 इन्फेक्सन इज? अप्सन्स 2 to 14 days, 3 to 21 days, 4 to 28 days, 1 to 7 days. The right answer is 2 to 14 days. नेक्स्ट क्वेसन रहेको छ हाम्रो, व्हाट इज द रिकभरी टाइम फर द कोरोना भाइरस डिजिज? अप्सन्स 2 weeks in mild case and 3 to 6 weeks in severe case, 1 week in mild case and 2 to 3 weeks in severe case, 4 to 7 days in mild case and 7 to 14 days in severe case, 3 weeks in mild case and 4 to 6 weeks in severe case. The right answer is 2 weeks in mild case and 3 to 6 weeks in severe case. नेक्स्ट क्वेसन रहेको छ, what are the first symptoms of the coronavirus disease? Options lungs damage, fever, cough, sore throat, headache. None of the above. The right answer is fever, cough and sore throat. Next question रहेको छ, when was first case of the coronavirus seen in India? इन्डियामा फर्स्ट टाइम कोरोना भाइरस कहिले देखा परेको थियो? अप्सन्स 20 जनवरी 2020, 30 जनवरी 2020, 25 जनवरी 2020, 1 फरवरी 2020. The right answer is 30 जनवरी 2020. इन्डियामा पनि सेम वुहान युनिभर्सिटीमा स्टडी गर्ने स्टुडेन्ट इन्डिया फर्किँदा उहाँमा फर्स्ट टाइम सायद देखा परेको थियो।
केरला भन्ने ठाउँमा फर्स्ट टाइम सायद देखा परेको थियो। नेक्स्ट क्वेसन, द भाइरस कजिङ कोभिड-19 इन्फेक्सन इज कल्ड। अप्सन सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2, 2019 नोवेल कोरोना भाइरस। Option D, both B and C. The right answer is both B and C. कोरोना भाइरसलाई सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 एन्ड 2019 नोवेल कोरोना भाइरस पनि भनिन्छ। नेक्स्ट क्वेसन आएको छ हाम्रो, द मेन मोड अफ ट्रान्समिसन अफ कोरोना भाइरस फ्रम पर्सन टु पर्सन इज। अप्सन्स रेस्पिरेटरी ड्रपलेट्स, स्प्रेड फ्रम कन्ट्याक्ट विथ कन्टामिनेटेड सर्फेस और अब्जेक्ट, बोथ ए एन्ड बी, नन अफ द एबभ। The right answer is respiratory droplet. Next question आएको छ हाम्रो, which of the following is considered as close contact? Options, being within approximately 10 feet, 3 meters of a patient with COVID-19 for a prolonged period of time. Options B, being within approximately 6 feet, 2 meters of a patient with COVID-19 for a prolonged period of time. Option C, having direct contact with infectious secretions like sputum, blood, serum from a patient with COVID-19. क्वेसनले भनेको छ क्लोज कन्ट्याक्ट भनेको हैन। अप्सन ए मा 10 फिट 3 मिटर्स दिएको छ, अप्सन बी मा 2 मिटर्स, सी मा डाइरेक्ट कन्ट्याक्ट दिएको छ एन्ड डी मा बी एन्ड सी। द राइट आन्सर इज बोथ बी एन्ड सी। 6 फिट 2 मिटर्स डिस्टेन्स एन्ड डाइरेक्ट कन्ट्याक्ट बोथलाई लिन्छ यसमा। नेक्स्ट क्वेसन, what is the minimum ethanol content of the sanitizer made for coronavirus? Options 50 to 60%, 40 to 50%, 60 to 70%, 70% or more than 70%. The right answer is 70% or more than 70%. Next question रहेको छ हाम्रो, what happens to a person suffering from COVID-19? Options, around 80% of the people will require no treatment as such and will recover on their own. B, around less than 20% or a small proportions may need hospitalization. Option C, a very small proportions basically suffering from chronic illness may need admission in an intensive care unit. All of the above. The right answer is all of the above. Next question आएको छ हाम्रो, mild symptoms of novel coronavirus are. Options, fever, cough, shortness of breath. All of the above. The right answer is all of the above. Next question आएको छ हाम्रो, from where coronavirus got its name? Options, due to their crown-like projections, due to their leaf-like projections, due to their surface structures of bricks, none of the above. The right answer is due to their crown-like projection. Crown भनेको मुटुक जस्तै स्ट्रक्चर भएको हुन्छ कोरोना भाइरसको। Next question, what are the precautions to be taken to protect from coronavirus? Options, cover your nose and mouth when sneezing, avoid more garlic into your diet, visit your doctor for antibiotics treatment, wash your hand after every hours. The right answer is cover your nose and mouth when sneezing. Next question रहेको छ हाम्रो, pH of coronavirus varies from. Options, 5.2 to 8.2, 5.3 to 8.5, 5.5 to 8.5, 5.5 to 8.3. The right answer is 5.5 to 8.5. त्यही भएर अल्कलाइन नेचर भएको फुड्सहरू लिनुपर्छ कोरोनाबाट बच्नको लागि। कोरोनाको फेभरेबल प्लेस भनेको एसिडिटी 5.5 to 8.5 को बिचको pH आउँछ। नेक्स्ट क्वेसन, which corona test is most accurate? Options, molecular test, both of the above, none of the above. The right answer is molecular test. molecular test भनेको PCR टेस्ट। PCR टेस्टमा फल्स रिपोर्ट कम आउँछ RDT भन्दा, त्यही भएर युजुअली मोलिकुलर टेस्ट चाहिँ गर्ने गरिन्छ। नेक्स्ट क्वेसन, which test is done for detection of COVID-19? Options, patch test, RT-PCR test, RDT test. Both B and C. The right answer is both B and C. RDT and PCR are test for coronavirus. Next question आएको छ हाम्रो, which is the most common diagnosis for severe COVID-19 patient? Options, severe pneumonia, meningitis, anemia, all of the above. The right answer is severe pneumonia. Severe pneumonia diagnosis, severe COVID-19 patients को diagnosis भनेको severe pneumonia आउँछ।
नेक्स्ट क्वेसन, which of the following diseases are related to coronavirus? Options SARS-2, SARS भनेको सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2, MERS भनेको मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम, बोथ A and B, none of the above. The right answer is A and B. MERS भनेको पनि कोरोना हो, यो चाइनामा नै देखा परेको थियो 2003 मा। नेक्स्ट क्वेसन, what is the period of isolation for the COVID-19 infection? Options 10 to 14 days, 5 to 10 days, 10 days to 20 days, 5 to 15 days. The right answer is 10 to 14 days. Next question, how can one prevent the spread of coronavirus infection? Options, clean hands with soap and water, cover nose and mouth when sneezing, coughing with tissue or flexed elbow, thoroughly cook meat and egg. All of the above. The right answer is all of the above. यो सबै गर्दा कोरोना भाइरस प्रिभेन्ट गर्न सकिन्छ। नेक्स्ट क्वेसन, जेनेटिक मेटेरियल अफ कोभिड-19 इज अप्सन्स पोजिटिभ सिंगल स्ट्रान्डेड आरएनए भाइरस, पोजिटिभ सिंगल स्ट्रान्डेड डीएनए भाइरस, बोथ आरएनए एन्ड डीएनए भाइरस, नन अफ द एबभ। द राइट आन्सर इज पोजिटिभ सिंगल स्ट्रान्डेड आरएनए भाइरस। भाइरस भनेको डीएनए एन्ड आरएनए बोथ हुन्छ, बट कोरोना भाइरस भनेको सिंगल स्ट्रान्डेड आरएनए भाइरस हो। नेक्स्ट क्वेसन, हाउ मेनी डिस्ट्रिक्ट्स आर एफेक्टेड बाई कोभिड-19 इन नेपाल? अप्सन्स 57 डिस्ट्रिक्ट्स, 70 डिस्ट्रिक्ट्स, 75 डिस्ट्रिक्ट्स, 77 डिस्ट्रिक्ट्स। सबै डिस्ट्रिक्ट्समा फैलिसकेको छ कोरोना भाइरस नेपालमा। सो द राइट आन्सर इज 77 डिस्ट्रिक्ट्स। नेक्स्ट क्वेसन रहेको छ, कोरोना भाइरस बाइन्ड टु विच रिसेप्टर्स अफ द ह्युमन बिइङ? ह्युमन बिइङमा इन्टर गर्दा कोरोना भाइरस कुन रिसेप्टरसँग बाइन्ड गर्छ? अप्सन्स मेकानो रिसेप्टर, ब्यारो रिसेप्टर, थर्मो रिसेप्टर, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम 2। द राइट आन्सर इज एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम टाइप 2। यो हाम्रो बडीको एक किसिमको प्रोटिन हो जुन मोस्टली लङ्समा पाउँछ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, वेन डिड PM KP शर्मा ओली एनाउन्स टु सिङ आवर नेसनल एन्थम ड्युरिङ द लकडाउन पिरियड? अप्सन्स 2077-15 at 8 AM, 2077-11 at 8 AM, 2077-12 at 8 AM, 2076-11 at 8 AM. The right answer is 2077-11 at 8 AM. 2077 वैशाख 1 गते जुन दिन हाम्रो न्यू इयर हुन्छ त्यो दिन 8 बजे बिहान नेसनल एन्थम गाउन एनाउन्स गर्नुभएको थियो केपी शर्मा ओलीले। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, थाइल्यान्ड एनाउन्स दैट इट हैज प्रोसिडेड टु टेस्ट इट्स नोवेल कोरोना भाइरस भ्याक्सिन अन विच एनिमल? फर्स्टमा जुन थाइल्यान्डमा भ्याक्सिन निकालेको थियो कोरोना भाइरसको लागि त्यो कुन एनिमल्समा एप्लाई गरेको थियो फर्स्ट टाइम? अप्सन्स लिजार्ड्स, डग्स, मंकीज, हेन्स। राइट आन्सर इज मंकीज। मंकीजमा एप्लाई गरेको थियो। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, इन कोभिड-19 विच जोन इज रेफर्ड एज अ हट स्पॉट? जोन भनेको जसरी हाम्रो कलर कोडिङ हुन्छ त्यसरी नै जोन पनि डिभाइड गरेको छ कन्ट्रिजमा, हैन, क्याटेगोराइज गरेको छ। जस्तै कि यसमा 3 जोनमा चाहिँ डिभाइड गरिएको छ, रेड जोन, ओरेन्ज जोन एन्ड ग्रीन जोन। रेड जोन भनेको धेरै केस आउने, ओरेन्ज जोन भनेको कम केस आउने, एन्ड ग्रीन जोन भनेको न्यू केसहरू चाहिँ नआउने, 21 डेजसम्म न्यू केसहरू नआउने। यहाँ क्वेसन के भनेको छ, हट स्पॉट भनेको कुन जोनमा आउँछ, कुन जोनलाई भन्छ? द राइट आन्सर इज रेड जोन। रेड जोनलाई हट स्पॉट भन्छ एन्ड ओरेन्ज जोनलाई नट हट स्पॉट भनेर चिनिन्छ। सो यसको आन्सर, द राइट आन्सर इज रेड जोन। नेक्स्ट क्वेसन, हु इज एट हाई रिस्क फर कोरोना भाइरस? अप्सन्स older people, those with undergoing medical conditions, adult person, both A and B. The right answer is both A and B. Older people 60 years or more than 60 years भएको and medical conditions भएको पर्सन्सहरुमा लाग्ने चान्स बढी हुन्छ कोरोना भाइरस। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, when it was officially declared that कोरोना भाइरस ट्रान्सफर फ्रम पर्सन टु पर्सन, पर्सन टु पर्सन सर्छ कोरोना भाइरस भन्ने कहिले घोषित गरेको थियो, हैन? अप्सन्स 20 जनवरी 2020, 10 जनवरी 2020, 31 डिसेम्बर 2019, 21 जनवरी 2020। द राइट आन्सर इज 20 जनवरी 2020। नेक्स्ट क्वेसन रहेको छ हाम्रो,
Which organ is most affected by COVID-19? Options: respiratory tract, both upper and lower. Options B, heart. Option C, kidney. Option D, brain. The right answer is respiratory tract. Respiratory virus भनेर चिनिन्छ COVID-19 लाई. लास्ट क्वेसन हाम्रो रहेको छ, हाउ लङ शुड वी हैव टु वाश आवर ह्यान्ड टु किल जर्म? कीटाणुहरू किल गर्नका लागि कति टाइमसम्म ह्यान्ड वाशिङ गर्नुपर्छ? अप्सन्स 5 सेकेन्ड, 20 सेकेन्ड, 18 सेकेन्ड, 10 सेकेन्ड. द राइट एन्सर इज 20 सेकेन्ड. आजको लागि यति. यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु, सेयर गर्नु एन्ड लाइक गर्नु. थ्याङ्क यू सो मच.